हम्रो सब बच्चे हमें बाका सामुदायिक रेडियो सामाजिक रूपांतरण का लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। म स्वस्थ अनि मेरो देश स्वस्थ। नमस्कार। कोरोना भाइरसको संक्रमण र त्यससँग जोडिएको विशेष परिस्थिति केन्द्रित रहेर सीआईएनको प्रस्तुति यो हो कार्यक्रम जीवन रक्षा। संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोष UNFPAसँगको सहकार्यमा तयार पारिएको आजको कार्यक्रममा हामी बन्दाबन्दीको समयमा गर्भवती महिलाहरूमा परेको समस्या र अप्ठ्यारोको बारेमा छलफल गर्दैछौँ। लकडाउन अर्थात् बन्दाबन्दी छ, यो समय अझै बढेर जेठ 32 गतेसम्म पुगेको छ। सरकारले हिजो मात्र यस्तो निर्णय गरेको छ। यस्तो बेलामा गर्भवतीहरू यो समयमा नियमित जाँचको लागि अस्पताल वा स्वास्थ्य चौकी जान पाइरहनु भएको छैन। नियमित सेवन गर्नुपर्ने औषधिहरू पनि सकिएको हुनसक्छ। नियमित जाँच र औषधिको व्यवस्थापनमा स्थानीय सरकारको भूमिकाको विषयमा आज हामी छलफल गर्नेछौँ। तपाईँ पनि यस विषयमा प्रश्न गर्न चाहनुहुन्छ भने हामीलाई फोन गर्नुहोला, जसका लागि हाम्रो फोन नम्बर हो 01-5260-661। साथै पैसा नलाग्ने टेलिफोन नम्बर 1660-01-75757 पनि तपाईँहरूले फोन गर्न सक्नुहुनेछ। आज हामीले छलफल गर्दै गर्दाखेरि स्थानीय सरकारका प्रमुखहरूसँग पनि कुराकानी गर्ने प्रयत्न हुनेछ र स्थानीय स्वास्थ्य केन्द्रका प्रमुखहरू अथवा स्थानीय स्वास्थ्य केन्द्रका स्वास्थ्य कर्मीहरूसँग पनि हामी कुराकानी गर्ने प्रयत्न गर्नेछौँ। सुरुमा स्थानीय सरकारले यो गर्भवती र सुत्केरी महिलाहरूको स्वास्थ्यको विषयलाई कसरी चिन्ताको विषय बनाएर काम गरिरहेको छ, कसरी काम गरिरहेको छ भन्ने विषयमा छोटो कुराकानी गर्दैछौँ। यति बेला दैलेखको नारायण नगरपालिकाका प्रमुख रत्नबहादुर खड्का हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम जीवन रक्षामा। अहिले तपाईँहरूले चाहिँ त्यहाँ तपाईँहरूको स्थानीय तहभित्र भएका नागरिकहरू मध्ये जो गर्भवती हुनुहुन्छ, सुत्केरी अवस्थाको हुनुहुन्छ, उहाँहरूको हेरचाह ख्याल कसरी गरिरहनु भएको छ, कसरी लगत विवरण राख्नु भएको छ, कसरी स्वास्थ्य सेवा पुर्याइरहनु भएको छ? COVID-19 को प्रभाव यो विश्वभर महामारी रूपमा अगाडि बढिरहेको अवस्थामा सम्पूर्ण स्थानीय तहका जनप्रतिनिधिहरू, कर्मचारीहरू, स्वास्थ्यको सबै स्वास्थ्यकर्मी लगायत सबै सुरक्षा निकायका कर्मचारीहरू यो महामारी रोगको प्रभावबाट आफ्ना नागरिकहरूलाई कसरी मुक्ति दिलाउने भन्ने सन्दर्भमा जाने युद्ध स्तरमा खटिरहेको अवस्था छ। त्यसरी खटिरहँदा बाहिरबाट हेर्ने नजरहरूमा अब गर्भवती महिलाहरूले चाहिँ नै दुःख पाउनु भएको छ कि गर्भवती महिलाहरूको स्वास्थ्य चाहिँ नै संरक्षण गर्ने सन्दर्भमा कोही स्थानीय पालिकाहरू चुकेका छन् कि भन्न लाग्नु स्वाभाविक कुरा हो। सबै पालिका हेलो अनि चाहिँ त्यस्तो लाग्नु कुरा स्वाभाविक कुराहरू हुन्। तर पनि चाहिँ हामी निर्धक्क छौँ। हामीले एउटा कोभिडको सन्दर्भमा मात्रै मतलब चाहिँ आफूले गति लिएर अरू सबै कामहरूलाई ठप्प गर्नु हाम्रो जिम्मेवारी होइन। त्यसैले हामी चाहिँ नै गर्भवती महिलाहरूको सन्दर्भमा पुरा जानकार छौँ। हामीसँग भवानी, त्रिवेणी, विन्ध्यावासिनीमा बर्थिङ सेन्टरहरू छन्। ती बर्थिङ सेन्टरहरूमा नियमित रूपमा जाने मतलब चाहिँ गर्भवती सुत्केरीहरूको गर्भ जाँच गर्ने मतलब जाने उनीहरूलाई आवश्यक जाने खोप प्रबन्ध गर्ने, उनीहरूलाई जाने आइरन शक्ति वितरण गर्ने, जुकाको औषधि वितरण गर्ने गरिरहेका छौँ र हाम्रो नारायण नगरपालिकाभित्र भएका सबै जाने स्वास्थ्य संस्थाहरू जाने खुलिरहेका छन्। स्वास्थ्य संस्थाहरू जाने मा स्वास्थ्य संस्थाका ओपिडीहरू सञ्चालन भइरहेको अवस्था छ। गर्भवती आमाहरूको जाने स्वास्थ्य जाँच गरिरहेको अवस्था छ। हामीले आइरन शक्तिहरू पनि वितरण गरिरहेका छौँ। टिटी खोपको प्रबन्ध गरिरहेका छौँ। अहिले चाहिँ के हो भने यो चाहिँ स्वास्थ्य मन्त्रालयबाट जाने
रुबेला दादुराको खोपहरू केही दिन रोप्ने भनेको कारणले त्यो एक महिना रोकियो। तापनि हामीले के बुझ्यौँ भने अब यो सङ्क्रमण बढिरहँदा हामीसँग यो रुबेला र जाने दादुराको खोप लाएनौँ भने बालबालिकाहरू कमजोर हुन सक्छन्, उनीहरूको स्वास्थ्य जाने गिर्न सक्छ। त्यसैले सामाजिक डिस्टेन्सहरू सोसल डिस्टेन्स कायम गरेर भए पनि जाने हामीले जाने खोपहरू लाउनुपर्छ भनेर जाने घर घरमा गएर जाने हामी हाम्रो स्वास्थ्यकर्मी साथीहरूले मतलब जाने स्वयंसेविकाहरूको सहयोगमा जाने सबैले जाने खोपहरू लगाइरहेको अवस्था छ। हुन्छ हुन्छ, यो यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद छ। यति बेला हामी कुराकानी गर्दै थियौँ दैलेखको नारायण नगरपालिकाका प्रमुख रत्नबहादुर खड्कासँग। हामीले स्थानीय सरकारको कुरा खास के हो त भन्ने हिसाबले बुझ्यौँ। केही कुराहरू बुझिसके पछाडि थप सजिलो पनि भयो, स्थानीय सरकारले काम गरिराखेको छ भन्ने हिसाबको कुरा आयो। तर यो 753 एउटै स्थानीय सरकारको हकमा, स्थानीय तहको हकमा लागू नहुनु पनि सक्छ। कतिपय स्थानीय सरकारले त्यो कामलाई पनि निरन्तरता दिएका छन्। गर्भवती र सुत्केरी महिलाको स्याहार सुसारको कुरा, ख्याल गर्नुपर्ने कुरा, औषध उपचारको कुरा, त्यो सबै कुराहरू सँगसँगै लिएर गएका छन्। तर धेरै COVID-19 प्रभावित क्षेत्र बनेका स्थानीय सरकारहरूले त्यो काम गर्न भ्याएका छैनन्, त्यो विषयमा पनि हामी जानकार छौँ। त्यो त्यो हिसाबले पनि सोच्नुपर्छ। र खास गरी हामीले यो विषयमा छलफल गर्दै गर्दाखेरि चाहिँ स्थानीय अस्पतालहरू र स्वास्थ्य संस्थाहरूले के गरिराखेका होलान्, कसरी काम गरिराखेका होलान्, अस्पतालहरूले सबै सेवा ओपिडी सेवा बन्द गर्दै गर्दाखेरि चाहिँ यस्तो यो गर्भवती र सुत्केरीसँग सम्बन्धित विषयवस्तुहरूमा कसरी ध्यान पुर्याइराखेका छन् भनेर हामी छलफल गर्दैछौँ। यति बेला हामीसँग चाहिँ डाक्टर चुमनलाल दास हुनुहुन्छ। उहाँ चाहिँ गजेन्द्र नारायण सिंह सगरमाथा अस्पतालका मेडिकल सुपरिन्टेन्ड हुनुहुन्छ सप्तरीका। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। अब सप्तरी पनि COVID-19 संक्रमित जिल्लाहरूमध्ये सबैभन्दा बढी संक्रमित हुनेमै पर्न थालेको स्थिति छ। त्यो कारणले चाहिँ अब त्यहाँ पनि हस्पिटलमा आउनेहरू सबैभन्दा बढी अब कोभिडसँग सम्बन्धित हुन सक्ने सम्भावना एकातिर, अर्कोतिर चाहिँ गर्भवती र महिलाहरू सुत्केरी महिलाहरूको स्वास्थ्य उपचारको कुरा चाहिँ छुट्ने सम्भावना, त्यो जोखिम एक खालको छ। यस्तो बेलामा तपाईँहरूले व्यवस्थापन कसरी मिलाइरहनु भएको छ? यो के छ भने अहिले सुरुको अवस्थादेखि नै यो अस्पतालमा गर्भवती सेवा हामीले रोकेका छैनौँ। हाम्रो अहिले जेनरल सेवाहरू पनि चलिरहेको छ, जस्तो जेनरल ओपिडी पनि हामीले नेपाल सरकारदेखि निर्णय लिएर पत्रकार गरिसकेपछि हामी ओपिडी पनि सञ्चालन गरिरहेका छौँ। र त्योभन्दा अगाडिदेखि नै सुरुदेखि नै कहिले पनि हाम्रो प्रसूति सेवा हाम्रो रोकिएको छैन। प्रसूति सेवा निरन्तर रूपमा हामीले सामान्य प्रसूति र जटिलतायुक्त भएका प्रसूतिहरूको लागि अपरेसन गर्नुपर्ने ती सबै सेवाहरू हाम्रो निरन्तर रूपमा पहिलेदेखि केही हिसाबले हाम्रो चलिरहेको व्यवस्था छ। तर गाउँ गाउँमा हुनुभएका गर्भवती महिलाहरू जो स्वास्थ्य जाँच नियमित रूपमा गर्नु पर्थ्यो, हस्पिटल जानु पर्थ्यो अथवा स्वास्थ्य केन्द्रहरूमा पुग्नु पर्थ्यो, उहाँहरू चाहिँ आफै पनि कोभिडको संक्रमण हुने डरले घर बाहिर निस्किनु भएको छैन। यस्तो अवस्थामा उहाँहरू स्वास्थ्य कर्मीको सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न? स्वास्थ्य संस्थाबाटै फोन गर्ने, तपाईँहरूको अवस्था के छ कसो छ भनेर बुझ्ने कामहरू त्यो भएको छ कि छैन? अब त्यो चाहिँ यहाँले राम्रो भन्नुभयो, किनभने बाहिर अलिकति गाह्रै छ, किनभने सबै स्वास्थ्य संस्थाका कर्मचारीहरू स्थानीय निकायमा भएका क्वारेन्टाइनमा व्यवस्थापन गर्नलाई व्यस्त हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि बाहिरतिर केही न केही अलिकति समस्या त भएकै छ। तर के छ भने त्यहाँनिर हेल्थ पोस्टहरूमा सेवा, अब हाम्रो सेवा ती जस्तो अहिले सामान्य यो नेपाल सरकारबाट निर्णय गरेर प्रसूतिको भयो, त्यसदेखि जो खोप परिवार नियोजन त्यो सेवाहरूलाई निरन्तर रूपमा प्रभाव गर्नु भन्ने एउटा निर्देशन भएपछि स्थानीय सरकारले त्यसको लागि पनि व्यवस्थापन गर्ने भनेर अगाडि बढाएको छ। किनभने मलाई यहाँ जनशक्ति स्थानीय सरकारबाट सहयोग चाहियो भनेपछि उहाँहरूले अब हामीलाई नै के हुन्छ सेवा प्रवाहमा गाह्रो भइरहेको छ, उहाँहरूलाई व्यवस्थापन गर्दैछौँ भनेर त्यसरी कुरा गरेकोले अवस्था त्यो छ। त्यस कारणले गाह्रो त भएकै छ, तर यहाँ जिल्लामा चाहिँ हामीले प्रसूति सेवा चाहिँ निरन्तर रूपमा दिइरहेको कारणले गर्दाखेरि यहाँ आउने सेवाग्राहीहरू चाहिँ सेवा पाएका छन्। बाहिर त अलिकति स्थानीय स्वास्थ्य संस्थाहरूमा त यो अलिकति गाह्रो चाहिँ भएकै हो। हुन्छ डाक्टर साहब, यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यति बेला हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो डाक्टर चुमनलाल दास. उहाँ चाहिँ गजेन्द्र नारायण सिंह सगरमाथा अस्पतालका मेडिकल सुपरिन्टेन्ड हुनुहुन्थ्यो सप्तरीबाट. उहाँले जिल्ला अस्पतालमा त काम भइराखेको तर विशेष गरी स्थानीय सरकारहरू स्थानीय स्वास्थ्य केन्द्रहरू जहाँ चाहिँ निकै समस्या भएको भनेर हामीलाई जानकारी गराउनु भयो. त्यस अगाडि हामीले दैलेखको नारायण नगरपालिकाका प्रमुखसँग कुराकानी गरेका थियौँ. अब यो विषयमा हामीले छलफल गरिसके पछाडि हामी नियमित झैँ अब छलफललाई अलिकति केन्द्रीकृत गर्दैछौँ. यति बेला हामीसँग थप छलफलको लागि डाक्टर सरोजा पाण्डे सम्पर्कमा आउनुभएको छ, जो चाहिँ स्त्री तथा प्रसूति रोग विशेषज्ञ हुनुहुन्छ र संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोष युएनएफपीएका परामर्शदाताको रूपमा पनि काम गर्नुहुन्छ. डाक्टर पाण्डे, यहाँलाई स्वागत छ कार्यक्रम जीवन रक्षा. नमस्कार. हामीले तपाईँलाई आज अलिकति ढिलो जोड्यौँ. यो 10 मिनट ढिलो जोड्नुको कारण चाहिँ हामीले दुईजनासँग कुराकानी गऱ्यौँ. एकजना स्थानीय सरकारका प्रमुख दैलेखको नारायण नगरपालिकाका प्रमुख रत्नबहादुर खड्कासँग कुरा गऱ्यौँ. उहाँसँग कुरा गर्दै गर्दाखेरि चाहिँ स्थानीय सरकारले कसरी काम गरिराखेको छ भन्ने विषयवस्तु उठायौँ. उहाँले हामीले काम गरेको भनेर भन्नुभयो तर त्यो सबै 753 एउटै स्थानीय सरकारको स्थानीय तहको हकमा लागू नहुन पनि सक्छ. र अर्को चाहिँ जिल्ला अस्पतालमा पनि कुरा गऱ्यौँ, स्वास्थ्य संस्थाहरूको अवस्था के छ, कसरी काम भइराखेको छ भनेर कुरा गऱ्यौँ. अब तपाईँलाई चाहिँ प्रश्न सोध्दै गर्दाखेरि कोभिड सङ्क्रमण बढिरहेको समयमा गर्भवती र सुत्केरी महिलाको हेरचाह, औषधि व्यवस्थापन, स्वास्थ्य सुरक्षाको सन्दर्भमा स्थानीय सरकारको भूमिका चाहिँ कति प्रभावकारी पाउनु भएको छ, के पाउनु भएको छ? अब स्थानीय सरकारको भूमिका भन्नाले, अब म त काठमाडौँमा छु होइन, हामीले उही टेलिफोन सम्पर्कबाट मात्रै हो थाहा पाउने. सबै जसो ठाउँमा चाहिँ स्वास्थ्य कर्मीहरूलाई एकनाथले चाहिँ सूचना प्रवाह भएको छैन, अब बिस्तारै गर्दै हुनुहुन्छ जस्तो छ. जस्तो कतिले चाहिँ हिजो तपाईँहरूले भन्नुभएको जस्तो परिवार नियोजनको र यो गर्भपतन सम्बन्धी चाहिँ इमर्जेन्सीमा पर्दैन भन्ने पनि त्यस्तो सोचाइमा छन्, कतिको बुझाइ छ त्यस्तो, बुझाइ त्यस्तो छ. अनि त्यसले गर्दाखेरि पनि अब अहिले सरकारले त्यही भएर लगत्तै नोटिसहरू निकालेको निकालै छ, त्यो सबै सुचारू रूपले गर्नुपर्छ. जस्तो इम्युनाइजेसनको पनि सुरुमा प्रब्लम भएको थियो, गरिरहेको थिएन होइन, अब चाहिँ इम्युनाइजेसनहरू पनि रेगुलर रूपमा चाहिँ त्यो गर्नै पर्छ, नभए त्यसले झनै भयाव रूप लिन्छ कोभिड भन्दा पनि भनेर. त्यस्तै सबै ठाउँमा तर यो चाहिँ फलोअप नै गर्नुपर्ने हुन्छ जस्तो लाग्छ, किन एकनाथले एकरूपता चाहिँ कहीँ पनि छैन. सबैलाई स्वास्थ्य कर्मीलाई पनि एक किसिमको त्रासमा हुनुहुन्छ भनेदेखि जहाँ चाहिँ एकदमै केस लोड बढिरहेको छ उहाँहरू सबै क्वारेन्टाइनतिर त्यो आउने पेसेन्टहरू जो चाहिँ पोजिटिभ आएको छ त्यसलाई म्यानेज गर्नतिर धेरै फोकस भएको भएर यो अलिकति चाहिँ ओझलमा परेको जस्तो लाग्छ मलाई त्यस्तो साइडमा भनेदेखि. कुनै साइटमा चाहिँ सामानहरू पनि नपुगेको वा हामीलाई नै सर्यो भने भन्ने त्रासले गर्दा स्वास्थ्य कर्मीहरू नै पनि स्वास्थ्य संस्थामा चाहिँ सुचारू रूपमा त्यहाँ अभाइलेबल हुनुहुन्न, उहाँहरूको उपस्थिति छैन, नहुने सम्भावना बढी छ. अब त्यो त मैले छैन भन्नलाई मसँग डाटा छैन, तर कतिपय ठाउँमा त्यस्तो पनि हुन सक्छ, हामी अनुमान गर्न सकिन्छ. प्रशस्त छ किन अब उहाँलाई पनि समयमा सूचना अब सेन्ट्रलले दिएको, सेन्ट्रलले सबै ठाउँमा सक्दैन भने लोकल गभर्मेन्ट त्यति नै एक्टिभ हुनु पर्यो. अब जहाँ केस लोड बढी छ उहाँहरूको पनि डाइभर्सन, अब यो त सबै अनप्लान्ड हो नि त, कसरी यसको लागि त यस्तो पेन्डेमिक भनेर चिजको लागि एक लेभलको प्रिपेयरनेस भने पनि यस्तो रूपमा त प्रिपेयर हुन अलिक गाह्रै हुन्छ हाम्रो जस्तो कन्ट्रीलाई. त्यही भएर सरकारलाई पनि गाह्रो छ बुझौँ होइन, सबैलाई त सबैको सहयोगले गर्दा निस्किन सकिने हो होइन, हामीले कसै माथि एउटा माथि चाहिँ भारी बोकाउन चाहिँ मिल्छ जस्तो लाग्दैन मलाई. तर जस्तो यो बिचमा चाहिँ हामीले नियमित रूपमा यो डाटाको विषयमा पनि छलफल गरिराखेका छौँ कि यो बिचमा कति सुत्केरी महिलाहरूको चाहिँ यो प्रसूतिको समयमा मृत्यु भयो भनेर होइन, त्यो दर त 200% बढेको छ भनेर तपाईँले नै भन्नुभएको हो. त्यसो भएको कारणले पनि कोरोना अथवा COVID-19 संक्रमण भन्दा पनि बढी हामीलाई त यो प्रसूतिको समयमा सुरक्षित प्रसूति गर्न नपाएको कारणले आमाहरूको ज्यान गयो कि मृत्यु भयो कि भन्ने चिन्ता त थपिएन र त्यसको कारणले त एकदमै थपियो. त्यो भएर सरकारले पनि यसको लागि छुट्टै नै कार्यदल बनाएर कार्यक्रमहरू अब आउँदै नै छ. अब यो हप्तादेखि नै हामीले चाहिँ सबै ठाउँको देशभरिकै सबै प्रोभिन्सियल लेभलमा क्यास्केडिङ हुन्छ पनि बिस्तारै, किन एकैचोटि सेन्ट्रलबाट सबैलाई क्यास्केड गर्न सकिँदैन, लोकलले गर्नुपर्ने हुन्छ. तर प्रोभिन्सियल लेभलमै अवेर गराएर जुन चाहिँ एउटा चाहिँ इन्ट्रिम गाइडलाइन भनेर रिप्रोडक्टिभ हेल्थको लागि पनि आइसक्यो, त्यसले गर्दाखेरि यो 2 हप्ता भयो हाम्रो त्यो लागू भएको. त्यही भएर त्यो लागू भएपछि अवेरनेस गराएर यो जम्मै सुचारू रूपले गर्नुपर्छ. र यो कोभिडको सङ्क्रमणको बेलामा जो महिलाहरू स्वास्थ्य संस्थामा आउन सक्दैनन् उहाँहरूलाईको चाहिँ फोन नम्बर गाविसको
स्वयंसेविकाबाट कलेक्सन गरेर उहाँलाई फोनमा भए पनि कन्ट्याक्ट गर्ने भनेर त्यो आइसक्यो गाइडलाइन। अब स्थानीय सरकार नै हो, जनताको घर दैलोको सरकार भनेको, र त्यहाँ वडामा के छ अवस्था, कतिजना महिलाहरू चाहिँ गर्भवती अवस्थाको हुनुहुन्छ अथवा भर्खरै सुत्केरी प्रसुति भएका महिलाहरू कति हुनुहुन्छ भनेर त्यो सबै कुराको लगत विवरण राख्ने काम र थाहा पाउने काम सबै त्यो वडा तहमै हुने भयो, स्थानीय सरकारमै हुने भयो, त्यो कारणले स्थानीय सरकारको भूमिका चाहिँ के हुनसक्छ, उनीहरूले के गर्न सक्छन् यस्तो बेलामा? उहाँहरूको धेरै ठुलो रोल हुन्छ, त्यही भने हामीले सेन्टरबाट गाइडलाइनहरू बनाएर उहाँलाई ओरिएन्टेसनसम्म गराउन सक्छौँ, होइन, फलोअप गर्न सक्छौँ, तर काम गर्न तपाईँले भन्नुभएको जस्तो उहाँहरूले नै गर्नुपर्ने हुन्छ। र स्वयंसेविकाहरूलाई अलिकति उहाँहरूको एटलिस्ट फोनहरूको कस्टहरू उहाँहरूले मिलाइदिएर, किन त्यो भोलिन्टियर काम गर्नेलाई फेरि आफै फोन गरेर पत्ता लाऊ हामीलाई खबर गर भन्दा उहाँहरूको पनि त्यो सपोर्ट गर्ने त कोही पनि छैन, होइन। भनेपछि यो चाहिँ स्थानीय सरकारहरूले चाहिँ अलिकति बजेट चाहिँ त्यो टेलिफोनहरूको कस्टहरूमा गरिदिएर स्वयंसेविकाहरूको मार्फत हरेक गाविसबाट चाहिँ कति महिला सुत्केरी हुनुहुन्छ, कति महिला चाहिँ गर्भवती हुनुहुन्छ भनेर डाटा लिन त्यति गाह्रो पनि हुन्छ जस्तो लाग्दैन मलाई। त्यसरी चाहिँ मोबिलाइज गर्नुपर्छ होला उहाँहरूलाई, त्यो गाइडेन्स चाहिँ हामीले सेन्टरबाट नै दिनुपर्छ। अलिकति मोबाइलको खर्च र उहाँहरूले कन्ट्याक्ट नगरेर जान जुन ठाउँमा पर्छ त्यो ठाउँमा जाने खर्च र एउटा पिपी चाहिँ उहाँहरूलाई चाहिने बेसिक, एकदमै बेसिक, जुन चाहिँ उहाँहरूलाई सुरक्षा होस्, मास्कहरू भयो, होइन, हाम्रो हात धुने सेनिटाइजरहरू भयो हात सफा गर्नको लागि, त्यस्तो चिज दिएर चाहिँ हामीले चाहिँ पठाउन पनि सक्छौँ। उहाँहरूले चाहिँ आफ्नै गाविसमा त डुल्दिन सक्नुहुन्छ, त्यही भएर त्यहाँबाट लोकललाई उहाँहरूले लोकल गभर्मेन्टले चाहिँ स्वयंसेविकाहरूलाई र अरू थप, अहिले स्कुलहरू बन्द भएको भएर टेम्पोररी स्वयंसेवी जो चाहिँ भोलिन्टियर हुन चाहनुहुन्छ उहाँहरूलाई पनि टेलिफोनको खर्च दिएर मोबिलाइज गर्न सकिन्छ जति पनि जस्तो लाग्छ मलाई। अब यो त लगत विवरण सङ्कलन गर्ने सन्दर्भको कुरा भयो, तर स्थानीय सरकारले गर्नुपर्ने उद्धारको कुरा होला, अप्ठ्यारै परेको त्यो गर्भवती महिलालाई, त्यस पछाडि औषधिको कुरा होला, व्यवस्थापन गर्नुपर्ने, कतिपयले खाइरहेको आइरन चक्कीदेखि लिएर अरू थुप्रै कुराहरू हुनसक्छ, र अर्को पाटो चाहिँ मनोपरामर्शको पाटो पनि हुनसक्छ, यो पाटोमा कसरी काम गर्न सक्छन् होला? एकचोटि डाटा नआइकन चाहिँ हामीले केही पनि गर्न प्लान गर्न गाह्रो हुन्छ, होइन। हरेक गाविसले सबभन्दा पहिलो कुरा भनेको चाहिँ हामीलाई इभिडेन्स चाहियो, कुन ठाउँमा कतिजना प्रेग्नेन्ट अथवा के छन् भनेर, त्यसपछि समस्याको लागि, हजुर, अनि त्यसपछि चाहिँ समस्याहरू के कस्तो छ भनेर जुन डाटा हुन्छ त्यो अनुसारले त्यो गाविससँग आबद्ध भएको स्वास्थ्य संस्थाहरूको स्वास्थ्य कर्मीलाई पालो गर्न सकिन्छ नि। दुईजना घरमा चारजना हुन्छ भने दुईजना घरमै बसेर टेलिफोनबाट कम्युनिकेट गरिदिने, आज यतिजनालाई जस्तो 20 हुनुहुन्छ भनेदेखि 10 एकजनाले 10 एकजनालाई, केही त्यस्तो नै जटिल छ भने दुईजना स्वास्थ्य संस्थामा हुनुहुन्छ स्वास्थ्य संस्थामा जानलाई, र एम्बुलेन्सहरूको व्यवस्था छैन भने लोकल गभर्मेन्ट अथवा पालिकाहरूसँग गरेर एम्बुलेन्सको व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ। जस्तो त्यो वडा तहबाट हुने काम एउटा भयो, अथवा त्योभन्दा माथि स्थानीय सरकार पालिकासँग नै समन्वय गर्नुपर्ने भए पनि त्यसरी नै पनि गर्न सकिने भयो भन्ने कुरा तपाईँको रह्यो। यति बेला एकजना श्रोता टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार। हेलो सर, नमस्ते। कहाँबाट को बोल्नुभयो? हजुर, म यही सुकेधाराबाट, काठमाडौँ सुकेधाराबाट मनोज। हुन्छ, तपाईँले प्रश्न राख्न सक्नुहुन्छ, के प्रश्न छ तपाईँको? डक्टर नमस्ते। नमस्कार डक्टर साहब, यो मेरो वाइफ प्रेग्नेन्ट छ कि, हजुर, यसमा अरू खासै समस्या त त्यस्तो केही पनि छैन, कहिले उसको त्यहाँ यो पुर्कुच्छा जलन हुने, तपाईँको यो कुनै बेला यो साइडमा हल्का पोल्या जस्तो दुखा जस्तो हुने तल्लो पेटको साइडमा छेउतिर, हजुर, अनि त्यो मैले नियमित चेकअप पनि गराइरहेको छु, अरू 4 लगभग 4 अब पुरा हुने आँटो, त्यो भिडियो एक्सरे के गर्दाखेरि पनि सबै ठिक छ, नर्मल छ भन्ने डक्टर साहबले भन्नुभयो, मैले त्यहाँ टिचिङमा नियमित गराइरहेको छु, हजुर, अब यो मैले सुने अनुसार अब अरूहरूले भने अनुसार चाहिँ त्यो के खोप्ती टिटी भने के खोप्ती लाउनुपर्छ भन्ने एउटा त्यो, अनि त्यहाँ डक्टर साहबले के भन्नुभयो, अनि खानेकुरो त्यो के औषधि खानुपर्छ भन्ने पनि सुनेको थिएँ, त्यो के टक्कीहरू, त्यसको विषयमा मलाई जानकारी भएन, अनि त्यो डक्टर साहबले पनि त्यहाँ टिचिङमा जाँदाखेरि केही सल्लाह दिनुभयो, अनि त्यसको लागि मैले यो कार्यक्रम सुनिरहेको थिएँ, त्यही भएर हजुरसँग केही हस् हुन्छ, यहाँलाई धन्यवाद छ, रेडियो सुन्दै गर्नु होला। रेगुलर चेकअप गरिरहनु भएको रहेछ, त्यो राम्रो नै हो त्यो, होइन, अब भर्खर 4 हुँदैछ, टिटीको सुई चाहिँ 5 पुरा भएपछि लाउन थाल्नु भए हुन्छ, गाउँतिर मात्रै महिलाहरूलाई आउन गाह्रो हुन्छ भन्दा फर्स्ट भिजिटमै लाइन्छ, त्यसले गर्दा अलिक चाँडै लाउनुहुन्छ, होइन, यहाँ त्यस्तो आँचिनु पर्दैन, 1 लाउँदा हुन्छ आरामसँग, 1.5 महिनामा डेलिभरी भन्दा 6 अगाडि तपाईँको 2 डोज सकिनुपर्ने हो।
त्यो भयो टिटीको कहिलेकाहीँ पोल्ने ओर्ने अलिकति नसाहरूको जस्तो समस्या हुने त्यो हुन्छ, साधारण रेगुलर छैन भने आत्तिनु परेन, खानपानमा ध्यान दिनु पर्यो, धेरै गुलियो पनि खानु भएन, र बाहिरको चिजहरू जस्तो यो अजिनोमोटो भएको भन्छ हामी चाउचाउहरू यस्तो चिप्सहरू यस्तो चिजहरू नदिनुहोस् किन त्यसले पनि एकदमै त्यो बर्निङ सेन्सेसनहरू त्यस्तो रियल डाटा नभए पनि त्यो भन्छन् होइन, त्यो नखाँदै राम्रो, त्यो अरू पनि बेफाइदाहरू थुप्रै छ. खानपानमा चाहिँ सकेसम्म घरको नै खाना खुवाउनुहोस्, घरमै बनाएको, अब अहिले बाहिरको खाने अवस्था पनि छैन तर घरमा बनाउँदाखेरि पनि धेरै मसालेदार चिल्लो चिजहरू चाहिँ नखाउँ, साधारण खानामा स्टिक हौ, तरकारीहरू पकाएको राम्रोसँग जति सक्छ हरियो परियो जे अभाइलेबल हुन्छ त्यो ल्याएर, अब काठमाडौँमा त त्यस्तो धेरै गाह्रो छ जस्तो लाग्दैन मलाई, तरकारीहरू पाइ नै रहेछ होइन. अनि त्यसपछि अन्डाहरू भयो, दुधहरू रेगुलरली दिउँ, अनि सकिन्छ भने अब ड्राई फ्रुट्सहरू अभाइलेबल छ भने अलिअलि ड्राई फ्रुट्सहरू रेगुलर दिँदा हुन्छ. फलफुलमा चाहिँ मेवा नदिउँ, भुइँकटर नदिउँ, अङ्गुर नदिउँ, स्याउ दिँदा हुन्छ तर एकदम राम्रोसँग सफा गरेर क्वारेन्टाइन गर्नु पऱ्यो, फ्रुट्सहरूको पनि ल्याउने बित्तिकै युज नगर्नुहोस्, राम्रोसँग सफा गरेर मात्रै दिनुहोस्. अनि त्यसपछि स्याउहरू भयो, केराहरू, अब अहिले आँप साँप केही पनि दिनु चाहिँ राम्रो हुँदैन, अहिले सिजनल पनि होइन. ओके, तपाईँले तपाईँले भन्नुभएको यो जुन कुरा छ, उहाँले एक दुईवटा प्रश्न अरू पनि थप भन्नुभएको थियो, त्यो छोटकरीमा चाहिँ जस्तो कुर्कुच्चा दुख्ने कुरादेखि लिएर त्यही भने त्यो कहिले काहीँ कुर्कुच्चा दुख्ने पोल्ने त्यो रेगुलर हुँदैन भने टेन्सन लिनु पर्दैन, हल्का फुल्का हिँड्ने ओर्ने गर्ने लगातार हुन्छ भने चाहिँ देखाउनु पर्ने हुन्छ, किन मैले फोनबाट मात्रै औषधि भन्दिनँ, अलि मिल्दैन, त्यही भएर अलि व्यवस्थित गरेपछि, नभएदेखि खालि हामीले तातो पानीमा एकछिन गोडा डुबाउने राति सुत्नुभन्दा अगाडि ठिक्कको नुन पानीमा त्यो गरेर हेर्नुहोस्, त्यस्तो कुर्कुच्चाहरू दुख्छ भने त्योभन्दा बढी अहिले औषधिहरू चाहिँ नलिउँ. हामी स्थानीय सरकारको पाठको विषयमा छलफल गर्दै थियौँ, बिचमा प्रश्न आयो, अरू प्रश्नहरू आयो भने पनि जोड्दै जाउँला. जस्तो कि अहिले तत्काल चाहिँ यो रेस्पोन्स गर्ने खालको अथवा तत्काल फोन गर्ने खालको त्यो संयन्त्र बनाउन आवश्यक छ कि छैन स्थानीय सरकारले गर्भवती महिला र सुत्केरी महिलाहरूको लागि त्यो तत्काल रेस्पोन्स गर्ने खालको चाहिँ? अहिले तत्कालै बनाउन त्यो सबभन्दा जरुरी छ. अहिले सबभन्दा जरुरी भनेको हामीले सकिन्छ भने फोन मार्फतै पनि कसरी हुन्छ, त्यही भएर मैले भने एकदम जरुरी पाटो के देखियो भने हामीले यसरी कलेक्सन गर्नुपर्छ भन्छौँ यहाँबाट, तर त्यो व्यवस्थित गर्नेलाई पनि निकै गाह्रो छ हो, किन फन्ड कहाँबाट निकाल्ने त उहाँहरूले होइन, किन यसको लागि प्लान गरेर सरकारले फन्ड छुट्याएको नहुनसक्छ, त्यही भएर अरू ट्रेनिङहरूको फन्ड मेरो विचारमा डाइभर्ट गर्नुपर्ने हुन्छ, जस्तै स्थानीय सरकारहरूसँग पनि त्यो एसबीहरूको ट्रेनिङलाई अरू ट्रेनिङहरूको लागि पैसा चाहिँ छटन नै राख्नु भएको छ उहाँहरूले प्रायः जस्तो ठाउँले, त्यो मलाई पनि थाहा छ कि ट्रेनिङमा आबद्ध भएको भएर, मैले यतिखेरको लागि चाहिँ तिनीहरू थाँतीमा राखेर भए तापनि उहाँहरूले चाहिँ स्वयंसेविकाहरूलाई सर्टेन चिज, किन आफू सबैलाई गाह्रो भएको बेला छ, कसैसँग पनि हातमा अहिले राम्रोसँग पैसाहरू छैन, सानो ग्रुपलाई हामी एड्रेस नगरौँ, मेजोरिटीलाई सबैलाई गाह्रो छ, जो लामो समय भयो बन्दाबन्दी भएको, भएकाहरूको पनि सकिन थालिसक्यो, सबै सबैलाई भएकाको पनि सकिन थाल्यो, सबैलाई गाह्रो भए बेला हामीले त्यो स्वयंसेविका भएर काम गर्ने मान्छेहरूलाई फोन गरेर पछि हामी हेरौँला भन्ने कुरै छैन, त्यही भएर कताको फन्ड हुन्छ त्यो चलाएर उहाँहरूलाई हामी टेलिफोन दिन्छौँ, तपाईँले सुरु गरेर हामीलाई डेड लाइन दिएर यो दुई दिनभित्र चाहिँ हामीलाई डाटा चाहिएको छ, हरेक गाविसको लिन त गाह्रो छैन नि त होइन, हामी यहाँ दुई दिन तिन दिनमा चाहिँ ओरिएन्टेसन प्याकेज आरएमसिएच गाइडलाइन बन्ने बित्तिकै बनाउन सक्छौँ भने त्यो त सकिन्छ जस्तो लाग्छ मलाई, र त्यसपछि इमिडिएटली फोन कलमा भए पनि हामीले लाइन जोडिदिनु चाहिँ पर्छ, किन त्यसले गर्दाखेरि तुरुन्तै राहत पाउने कति छटपटेर बसेकोलाई धेरै सहयोग हुन्छ जस्तो लाग्छ. एकजना श्रोता फेरि टेलिफोन सम्पर्कमा हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार. हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? हजुर, तपाईँले आफ्नो परिचय भन्न चाहनुहुन्छ भने भनेर प्रश्न राख्न सक्नुहुन्छ. ए होइन, परिचय त अब त्यताभित्र दिइसके बाहिर, यो त पब्लिक होला नि होइन? हजुर हो हो हो. ए ठिक छ, परिचय त भन्नु पऱ्यो नि, म समस्या भनौँ. हुन्छ हुन्छ, समस्या राख्न सक्नुहुन्छ. समस्या कस्तो छ भने, अब यो गर्भवती म्याडम चाहिँ हो होइन? हजुर. अनि अब हस्पिटलमा पनि यो लकडाउन छ, यो अवधिमा नआउनु भन्छ, तर के भयो भने अब 26-27 हप्ता भइसक्नु आयो होइन, अब त्यो एनएमएल स्क्यान त्यो दोस्रो स्क्यान गरेको रिपोर्ट पनि देखाउनु पाइएको छैन, अब ओपिडीमा डक्टरले नआउनु भन्छ, अनि त्यो रिपोर्टमा चाहिँ के छ भने रिपोर्टको त्यो भन्न सकिन्छ? हुन्छ भन्नुहोस् न. सबभन्दा लास्टको पढ्नु भए हुन्छ, इम्प्रेसन भनेर हुन्छ अन्तिममा, त्यो पढ्नु भए हुन्छ. ए त्यो पर्मिनेन्ट बायोलोजिकल रेनल पेरिसिस, हजुर, लेफ्ट किडनी 5.5 भन्ने हो, यसलाई चाहिँ बोल गरेर लेखेको छ. ए हजुर,
ल त्यति हो, अरू केही प्रश्न छ तपाईँको? अरू पनि छ, अरू पनि छ। अनि एउटा यो ग्रिनिस यो स्मेली भ्याइनल डिस्चार्ज चाहिँ छ भएको छ होइन? अब यो पहिला पनि तिन महिना हुँदाखेरि पनि भएको थियो, अब यो नर्मल रोगी थियो, अब यस्तो बेला झर्न जान पनि पाइएन, अनि त्यत्तिकै गरेका थियौँ, फेरि यताउता बुझ्दाखेरि त्यही के अरे हरियो त्यो गराउने पानी डल्ने भन्ने चाहिँ छ नि, त्यो भ्याइनल डिस्चार्ज चाहिँ ग्रिन ग्रिनी र के अरे स्मेली र ग्रिनी भएको। हजुर हजुर डाक्टर साहब, उहाँको प्रश्नको जवाफ। म चाहिँ तपाईँको त्यो बच्चाको अलिकति किडनीमा समस्या देखेकै हो, तर त्यसले गर्दाखेरि अहिले तुरुन्तै हामीले केही एक्सनहरू लिइरहनु पर् लिइहाल्नु पर्ने चाहिँ होइन, त्यो फलोअप चाहिँ गर्नुपर्छ। त्यो एक महिनापछि नै गरे पनि केही फरक पर्दैन होइन, हेर्ने नै हो, र बच्चाको डक्टरसँग पनि सल्लाह गरेर त्यस्तो समस्याहरू कसरी बढ्दै जान्छ त्यसपछि मात्रै प्लान गर्ने हो। बच्चाको कुरामा आमाको ग्रिनिस डिस्चार्ज छ भने त्यो राम्रो होइन। तपाईँ प्रसुतिको ओपिडी खुला हुन्छ एक बजेसम्म, बिहान 8-9 बजेतिर टिकट सुरु गर्छ होला, रेगुलर छ। त्यही भएर तपाईँ प्रसुति गृह थापाथली भए पनि ओपिडीमा गइहाल्नुहोस्। त्यो त्यो ग्रिनिस डिस्चार्ज प्रेग्नेन्सीमा कुनै हालतमा पनि राम्रो होइन, त्यो तुरन्तै जानुपर्छ। त्यसको मतलब चाहिँ अब उहाँले थापाथली स्थित प्रसुति गृहमा जानै पर्यो, काठमाडौँमै हुनुहुन्छ, जानै पर्यो। हुन्छ डाक्टर साहब, यो जुन सुझावको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी फेरि पनि स्थानीय सरकारकै यो जुन खालको चाहिँ प्रभावकारी ढङ्गले काम गर्नुपर्ने थियो त्यो गर्न सकेका छन् कि छैनन् भन्ने पाटोमा छलफल गरिरहेका छौँ, त्यतातिर फर्कौँ। यो यो बेलामा चाहिँ घर घरमै स्वास्थ्य कर्मीहरू पुगेर जाँच गर्ने वातावरण, त्यस्तो वातावरण बनाउन चाहिँ स्थानीय सरकारबाट सम्भव होला कि नहोला, तपाईँ के देख्नुहुन्छ? घर घरमै सबै सुत्केरी अथवा प्रसुति महिलाको सबैको चाहिँ जरुरी पनि हुन्छ जस्तो लाग्दैन, र स्वास्थ्य कर्मी पनि त्यति प्रशस्त मात्रामा हामीसँग सरकारी निकायमा छैन, र सरकारको पनि अहिलेको अवस्थामा नयाँ भर्ना लिएर पठाउने छैन। त्यही भएर त्यो चाहिँ हरेक महिलालाई गर्न पाए राम्रो हुन्थ्यो, आइडियल हुन्थ्यो तपाईँले भने जस्तो, तर त्यो सम्भव चाहिँ देख्दिनँ म। तर के गर्न सकिन्छ भने सबभन्दा ठुलो र राम्रो चिज भनेकै अहिले डाटा लिएर फोनबाट गर्ने हो, र स्वास्थ्य कर्मीहरूसँग एकचोटि आबद्ध भइसकेपछि उहाँहरूले भनेको जटिलताहरूको आधारमा चाहिने ठाउँमा चाहिँ त्यसरी पनि मोबिलाइज गर्नुपर्ने हुन्छ। तर त्यो सर्टेन जस्तो अपाङ्ग महिलाहरू जो हुनुहुन्छ, जो आउन सक्नुहुन्न, हामीले उहाँहरूलाई पनि बिर्सिनु भएन, अब त्यो डिफ्रेन्टली एबल भन्छौँ अहिले हामीले होइन, उहाँहरूलाई पनि बिर्सिनु भएन, जसलाई आउन सक्दैन, घरमा कोही ल्याइदिने मान्छे पनि नहुन सक्छ, त्यस्तो ठाउँमा चाहिँ हामीले किन स्वास्थ्य कर्मीलाई पनि हरेक घर पठाउने हो भनेदेखि उहाँहरूलाई पनि सर्टेन सेफ्टीको लागि र सेक्युरिटी पनि दिनु पर्यो, प्रशस्त हुनु पनि पर्यो हामीसँग, किन स्वास्थ्य संस्था खाली राखेर पनि पठाउन सकिएन होइन। त्यही भएर हामीसँग एकदमै थोरै हातमा भएपछि यो चाहिँ स्थानीय निकायलाई हामीले त्यो प्रेसराइज गर्न सक्दैनौँ। टेलिफोन अहिले सबैको हातमा प्राय घरमा एउटा न एउटा भइ नै रह जस्तो लाग्छ मलाई, छैन भने गाविसको स्वयंसेविकाले नै पनि च्यानलिङ गरेर उहाँहरूलाई हामीले अलिकति इनिसिएटिभको रूपमा केही राखिदिँदाखेरि अहिले सबभन्दा सजिलो चाहिँ उहाँहरूको मार्फत सम्पर्कमा आउन सकिन्छ लोकल। त्यही भएर हरेक बिरामीकोमा एकदमै आइडियल भए तापनि त्यो सबैलाई चाहिँ हामीले गर्ने अवस्था छ जस्तो मलाई चाहिँ फिल छैन। हामी अब अन्तिमतिर छौँ, हामीले स्थानीय सरकारको थुप्रै कुराहरू गऱ्यौँ, अब प्रदेश र सङ्घीय सरकारको तहबाट चाहिँ स्थानीय सरकारलाई यो विषयमा सघाउनको लागि कस्तो खालको कार्यक्रम भयो भनेदेखि सजिलो हुन्छ होला, एकदम छोटकरीमा राखिदिनु होला। सेन्ट्रल लेभलबाट प्रदेश र सेन्ट्रल लेभलबाट हजुर, त्यो चाहिँ अहिले चाहिँ सबैले गरेको पनि हुनुहुन्छ, अब सेन्ट्रल लेभलबाट त धेरै किसिमको गाइडलाइनहरू आउने एउटा निर्देशन आउने हो, त्यो आइ नै रहेको छ जस्तो लाग्छ मलाई होइन, र अब मोनिटरी पनि मेरो विचारमा धेरै पैसा चाहिँ सेन्ट्रलबाट प्रोभिन्सियल लेभलहरूमा गएको छ, च्यानलिङ हुनु पर्यो सेन्ट्रलबाट प्रोभिन्सहरूमा कसरी काम गरिरहेको छ भने मेरो विचारमा फलोअप अहिलेको लागि सबभन्दा महत्त्वपूर्ण हुन्छ, किन हरेक प्रोभिन्स चाहिँ एउटै लेभलमा काम नगरिरहेको हुनसक्छ, कुनैले सेन्ट्रलमा भन्दा बढी राम्रो गर्ने ठाउँ पनि होला होइन, कुनैमा धेरै कम भएको हुनसक्छ भने त्यो सबै एकै नासले जानलाई केन्द्रको भूमिका हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ फलोअपको, र उहाँहरूलाई च्यानलिङ गरिदिने, कसैलाई अन्यलमा हुनुहुन्छ भने गाइड गरिदिने, यहाँबाट ओरिएन्टेसनहरू चलाइदिने, जस्तो हाम्रो रिप्रोडक्टिभ हेल्थमा छ, अरूमा छ, गई पनि रहेको छ त्यो ट्रेनिङहरू पिपीहरूको भइरहेको छ सेन्ट्रलबाट, भनेदेखि कसरी कामकाज भइरहेछ भनेर त्यो फलोअपहरू सेन्ट्रल लेभलबाट हुनुपर्छ भने प्रोभिन्सियल लेभलले चाहिँ लोकल लेभलहरूको सबै पालिकाहरूदेखि जम्मै ठाउँमा चाहिँ कसरी पैसा डाइभर्ट गर्नेदेखि लिएर हरेक कुराको निर्देशन चाहिँ यतिखेर चाहिन्छ नै,
किन अहिलेको लागि कोभिड पनि उत्तिकै महत्त्वपूर्ण हो, बाहिरबाट आउने माइग्रेन्टहरूलाई पनि हामीले ध्यान दिनुपर्छ, क्वारेन्टाइनमा राख्नुपर्छ भने तपाईँले अघि सुरुमा भने जस्तै 200% चाहिँ मातृ मृत्युदर बढ्या छ भने बच्चाहरूको मृत्युदर त्योभन्दा अझ डरलाग्दो छ, अझ डरलाग्दो छ। त्यही भएर त्यो हामीले अर्कोतिर हामी झनै नराम्रोसँग चाहिँ गाँधिन सक्छौँ। त्यही भएर हामीले कोभिड सँगसँगै यो जुन रिप्रोडक्टिभ हेल्थ सम्बन्धी आमा भर्खर जन्मेका बच्चा अनि किशोरीहरू भयो उहाँहरूको समस्याहरूलाई पनि थाँतीमा राखिदिन चाहिँ मिल्दैन। त्यही भएर प्यारलली पछि हेरौँला नभनिकन अहिले यो इमर्जेन्सीमा जहिले पनि आरएच हेल्थ चाहिँ सँगसँगै जानुपर्छ भनेर संसारभरिको हरेक पेन्डेमिकको पनि त्यही एक्सपिरियन्स छ र रेकमेन्डेसन पनि त्यही हो। हुन्छ डाक्टर साहब, यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। यति बेला हामी कुराकानी गर्दै थियौँ स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर सरोजा पाण्डेसँग। आज हामीले छलफल गऱ्यौँ स्थानीय सरकारहरूको भूमिका के हुनसक्छ त, गर्भवती महिला र सुत्केरी महिलाहरूको स्वास्थ्य उपचार र औषधि उपचारको विषयमा ध्यान पुर्याउने किसिमले, र यो विषयमा हामी आगामी दिनमा पनि छलफल गर्दै जानेछौँ। स्थानीय सरकारहरूले गरेको काम कतिपय ठाउँमा प्रभावकारी छ, गर्भवती र सुत्केरी महिलाको व्यवस्थापनको विषयमा, स्वास्थ्य उपचारको विषयमा कतिपय ठाउँमा चाहिँ हामी केही चुकेका छौँ, गर्न सकेका छैनौँ भन्ने विषयवस्तुहरू पनि उठे। हामीले त्यो विषयलाई पनि गम्भीरताका साथ लिनुपर्छ भन्ने लाग्छ। यो सँगै आजका लागि कार्यक्रमको समय सकिएको छ। प्राविधिक साथी सुनिल राज भारतसहित रेडियो कार्यक्रम जीवन रक्षाबाट हामी सबै बिदा हुन्छौँ। साबुन पानीले मिची मिची हात धुने बानी बसालौँ, आफ्नो स्वास्थ्यको ख्याल गरौँ। नमस्कार। शान्ति।